आज भ्लगर भेटे मेरो पसलमा यहाँ दाङ घोराइदेखि चटपटी खानको लागि आउनु भएको छ। दाजु पनि भ्लगर हुँदो रहेछ अनि यहाँ ब्रदर पनि भ्लगर, उहाँहरूले मेरो टिकटक भिडियोहरू पनि हेर्नु हुँदो रहेछ। उहाँ चाहिँ ओल्ड ट्राभल गर्नु भएको। मेरो पसलमा हजुरहरूलाई स्वागत छ। वेलकम टु माई नवलजाङ जक्सन। आउनुहुन्छ कुन आती गर्दैछ नि यहाँ टाढादेखि मलाई सम्झेर आउनु भएको छ, खुसी लागेको छ। भाइहरू ह्याप्पी है, दाजुहरू आउनु भएको छ। उहाँहरूलाई चाहिँ यहाँ तपाईँको स्पेसल चटपटी बनाएर दिनु लागेको। यहाँ दाजुले भाइहरूलाई स्पोन्सर गर्नुभयो, उज्जवल श्रीनिरोगा दाई अनि यता दाजु हुनुहुन्छ उहाँहरू शास्त्री ल सबजना एक एकवटा खानु। हजुरहरूलाई चटपटी सानो मान्छे छिन्। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, वेलकम टु माई युट्युब च्यानल एन्ड अनदर न्यू ब्लग। इट्स मी नवलजाङ खड्का। यो के छ गाइजहरू, के छ ल सबैजनालाई गुड मर्निङ है। हातमुख धुयो बिहानै उठेर अनि एकछिन आज मेडिटेसन लिनु मन लाग्यो। बिहानै 4:45 उठेर अनि यसो मर्निङ वाक गरेँ, मेडिटेसन लिएँ, ध्यान गरेँ अनि त्यसपछि टक्क आएर एकछिन भजन सजन सुन्दै होइन, शिवको मन्त्रहरू सुने अनि फेरि ओछ्यानमै पल्टिरहेको। जस्ट अहिले उज्यालो भइसक्यो है, देख्न सक्नुहुन्छ पुरै छ्याङ्गै भइसकेको छ है। अनि अहिले यो कुहिरो लागेको कारणले खासै राम्ररी पारिपट्टिको महाभारत पर्वतहरू चाहिँ देखाएको छैन। सुत्तै हो, म उठिसकेँ। अब चट्ट हो एकछिनमा पसल जानुपर्छ। पसल जानुभन्दा अगाडि चाहिँ म बजारतिर लाग्छु, सामानहरू लिएर आउनु पर्यो नि त पसलको लागि होइन। छ्याङ्गै उज्यालो भइसक्यो। अहिले कति 6 बजिसक्यो होला, 6 साढे 6 हुन आँट्यो। जाडो बढ्न थालेको छ गाइस है, जाडो छ। अनि हाम्रो यहाँ पुकु डनी छ, पप्पी। ए पुकु पुकु, यसको नाम चाहिँ मैले पिकाजु राखेँ अनि मैले चाहिँ स्विट नेम चाहिँ पुकु भनेर बोलाउने गर्छु यसलाई होइन। पुकु हेरिरहेछ मलाई ए पुकु। अनि यहाँ मम्मी भाउजू धन्दापात गरिरहनु भएको छ। ए आएन भनेर भुक्न थालिस् यो मसँग जिस्किरहन्छ। अब म दिनभर पसलमै बस्छु नि त, अनि बेलुका आउँछु। बेलुका आएर एकछिन योसँग खेल्छु। ल हात दे, यहीँ छ हात दे, हात दे, हात दे, हात दे, हात दे, अहिले हात दे। गुड बोय। अर्को यो, अर्को या अर्को, फेरि फेरि दिएन फेरि। अहिले मसँग लास्ट जिस्किन्छ यो। पुकु हात दे, हात दे पुकु पुकु। ए पुकु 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 लास्ट जिस्किन्छ मसँग। स्याम्पू छ ए ए ए ए ए ए ए ए पुकु डन जो सही छ। तर यो यसको अलिकति नराम्रो बानी भने चाहिँ चप्पल खाने अनि यी आँगनतिरै हगिदिन्छ कि, अलिक टाढा गएर हग्ने बानी नै छैन यसको। त्यही चाहिँ अलिक नराम्रो, नत्र क्युट छ पुकु। ए झर्दिरा ल त्यही हो। अब पसलको लागि सामानहरू अहिले एकछिन मिलाऊँ अनि पहिला चाहिँ म बजार पुगेर आउँछु है त। ल म चाहिँ अब बजार जानु लागेको, जस्ट बिहानै निक्लेको है सामानहरू लिनको लागि। अनि त्यही हो, अहिले भर्खर घाम झुल्क्यो, भर्खर सनराइज हो। मेरो लुगाहरू टन्नै धुनु बाँकी थियो, जस्ट निकालिदिइरहेको छु। अहिले मम्मी या भाउजू कलेज 2 दिन हुन्छ होला होइन, अब लाग्दैन है। ल म चाहिँ अहिले यहाँ कटारीको पुल आइसकेँ, यो तावा हला पुल, जस्ट यहाँबाट देख्न सक्नुहुन्छ। त्यही हो कटारी पुल। अनि यो अगाडिको नगरपालिका भवन गएको ढाकाबाट है, टाइगर फिल्ड। अनि यता साइड दुधौली सिन्धुली जाने बाटो त्यही हो। अनि यहाँबाट सिधै पर गोलपार पनि अलिअलि देखिरहेछ, कटारी गेट है, सिन देख्न सक्नुहुन्छ। मर्निङ भाइब्स, घाम मस्त झुल्किरहेछ अहिले होइन। ल म चाहिँ अहिले बजारबाट फर्केर यो टङ्गनय खेत एरिया, टङ्गनय खोला एरिया आइपुगिसकेँ। जस्तो अहिले जाँदैछु होइन। ओह्रालो छ, क्यामेरा चाहिँ अफ गरिदिइहालौँ है, त्यही हो। ल म चाहिँ अहिले यहाँ पसल आइसकेँ। अब परबाट सामानहरू लिएर आउनुपर्ने छ होइन, त्यही हो। बजारबाट ल्याउने सामान यहाँ राखेको छ अलिअलि, अनि यो सामान चाहिँ परै लगेर राख्नुपर्ने हुन्छ। त्यो अब यो सामान लगेर पर राखौँ अनि त्यसपछि अरू सामानहरू पनि लिएर आऊँ आन्टीकोबाट होइन।
ल मैले चाहिँ अहिले यहाँ सामानहरू लिन आइसकेँ। जस्ट अब यो सामानहरू लिएर जानुपर्ने छ होइन। त्यही हो, अब चट्ट सामान लिएर गइदियो है त। ल मैले चाहिँ अहिले यहाँ सबै सामानहरू लिएर आइसकेँ। अब यो सामान चट्ट लिएर जानुपर्ने छ है। अन्नै छ भारी। अब यहाँबाट यहाँ अगाडि लानुपर्ने नवलजङ जक्सनमा टक्क त्यहाँ छ है मेरो पसल चाहिँ। ल मैले चाहिँ अहिले यहाँ सबै सामानहरू लिएर आइसकेँ। अनि अहिले चाहिँ बुवाले घरबाट ल्याउनु पर्ने सामानहरू पनि लिएर आइसक्नु भएको छ। त्यस्तो बुवा हुन्छ। अब यो सबै सामानहरू मिलाएर राख्नुपर्ने छ है। ल सबैजनालाई गुड मर्निङ है। म अघि नै पसल आइसकेको थिएँ अनि सामानहरू मिलाइदिँदै थिएँ। जस्ट अहिले चाहिँ मेरो पसलमा यहाँ दाङ घोराइदेखि आउनु भएको छ चटपटे खानको लागि। उहाँहरूले मेरो टिकटक भिडियोहरू पनि हेर्नु हुँदो रहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र मेरो पसलमा हजुरहरूलाई स्वागत छ। वेलकम टु माई नवलजङ जक्सन। सो नवलजङ जक्सनमा चाहिँ अहिले दाङदेखि यति टाढादेखि मलाई सम्झेर आउनु भएको छ। खुसी लागेको छ। र अहिले उहाँहरूलाई 100को स्पेसल चटपटी 2 ठाउँ बनाइदिनु लागेको। जस्ट त्यही हो, अब चटपटे बनाएर उहाँहरूलाई दिनु है त। अनि हजुरहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो, यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो घुम्दै आउँदाखेरि? राम्रो रहेछ, धेरै राम्रो देखियो। अनि अहिले कहाँसम्म घुम्न हिँड्नु भयो अरे? इलाम पाथिभारासम्म हो। मेन डेस्टिनेसन चाहिँ हजुरहरूको पाथिभारा। ए ल हस्, हजुरहरू राम्रोसँग घुमेर आउनु होला र पाथिभाराको दर्शन गरेर आउनु होला। त्यही हो, अब उहाँहरूलाई म चटपटे बनाएर दिनु है त। अहिले चाहिँ मैले यहाँ चटपटे बनाएर दिइसकेँ उहाँहरूलाई। जस्ट 2 ठाउँ 100को स्पेसल चटपटे। उहाँले चाहिँ साथीको कस्तो लाग्यो तपाईँहरूलाई चटपटे? ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ए हजुरको श्रीमान ए हस्, त्यही हो, धन्यवाद। राम्रोसँग घुमेर आउनु होला। शुभयात्रा। कस्तो लाग्यो चटपटे तपाईँलाई? हस् हुन्छ, हस् हुन्छ। सो त्यही हो, चटपटे बनाएर दिइसकेँ र उहाँहरू अब निक्लिनु लाग्नु भएको छ। सबैजनालाई बाबाई, राम्रोसँग जानु होला, नरी घुमेर आउनु होला। शुभयात्रा। हस्, जस्तो अब उहाँहरू जानुभयो। त्यही हो, बिहानीको सुरुवात राम्रो हो होइन। ल म अहिले यहाँ सबै सामानहरू मिलाएर राखिसकेँ। बाहिरभित्र सब ठाउँ जस्तो बाहिरको नजारा यस्तो छ। अझै यसलाई अलि मिलाएर राखिदिनु पर्ने छ। अलि भित्र पनि सब सामानहरू मिलिसक्यो है। ल गाइजहरू, म अहिले पसलमा बसिरहेको छु। अनि अहिले सरहरू आउनु भएको छ। जस्ट उहाँहरू अहिले धरानबाट यता काठमाडौँसम्म हिँड्नु भएको रहेछ। सो हजुरहरूलाई स्वागत छ नवलजङ जक्सनमा। वेलकम टु दि नवलजङ जक्सन। धन्यवाद। अनि उहाँहरूले चाहिँ अहिले चटपटे अर्डर गर्नुभएको थियो। जस्ट चटपटे लिन लाग्नु भएको छ। कस्तो लाग्यो हजुरहरूलाई? एकदम मिठो, एकदम मिठो भाइ। धन्यवाद। फेरि आउने मौका मिलोस्। हस् हुन्छ, मौका मिलोस्। हस् धन्यवाद। बाटो परे बेला आउँदै गर्नु होला। हुन्छ भाइ। भाइको एकदम सधैँभरिको लागि अब चाहिँ फ्यान भएर दाजु एकैछिन ल। फलो गर्नु, फलो सब्सक्राइब गर्नु च्यानलमा एनी टाइम सधैँभरि। हस् धन्यवाद। सो अहिले यहाँ दाजु आउनु भएको छ, ट्रक ड्राइभर दाजु। ल दाजुलाई नि स्वागत छ नवलजङ जक्सनमा। त्यही हो, अब फेरि प्रोजेक्टमा लागौँ है त। म अहिले पसलमै बसिरहेको थिएँ। अनि यहाँ चाहिँ एकजना दाजु आउनु भएको छ, साइकल यात्री। चट्ट नेपालको झन्डा बोकिवरी। हजुर टाढैबाट आउनु भयो? सुर्खेत। के नेपाल ट्राभल हो? वर्ल्ड ट्राभल। ए वर्ल्ड ट्राभल। ओहो, अहिले कतिवटा घुम्नुभयो कि भर्खर सुरुवात? म अहिले 2टा देश नेपाल र भारत गरिसकेँ। ए अब चाहिँ नेपाल, भारत, बङ्गलादेश, म्यानमार, लाओस, चाइनासँग भिजा खाइसकेँ। भनेपछि कति भयो तपाईँले साइकल ट्राभल गर्नुभयो? यो म 1.5 वर्ष हुन लागिसक्यो। 1.5 वर्ष?
हजुरको नाम चाहिँ के हो? मेरो नवलजङ खड्का। नवलजङ खड्का। ए युट्युब च्यानल टिकटकहरु छ? हजुर मेरो त्यही हो नवलजङ खड्का। नवलजङ खड्का हैन? हजुर। ल मैले ट्याक्कै यता जाँदै गरेको देखेँ अनि बोल्नु मन लागेर रोकाएको थिएँ। जस्तो अहिले यहाँ बसिरहनु भएको छ उहाँ र उहाँको साइकल यही हो। कति पर्यो यो साइकललाई? यसलाई 55,000। 55,000 है। झन्डै आधी लाखको साइकल रहेछ। दामी छ साइकल पनि। अनि चट्ट यहाँ नेपालको झन्डा फरफराएर है मोबाइल देखिरहेछ। सो आज एकदम स्पेसल डे रहेछ होइन। भ्लगरै भ्लगर भेट्यो। यहाँ दाजु पनि भ्लगर हुँदो रहेछ अनि यहाँ ब्रदर पनि भ्लगर। सो उहाँ चाहिँ अघि मैले भनिहालेँ ओल्ड ट्राभल गर्नुभएको। हस् हुन्छ राम्रोसँग जानु होला ल। सो यहाँ दाजुहरू पनि आउनु भएको थियो। आउनुहुन्छ कुन त्यो आरती गर्दैछ नि यहाँको अब के गर्नु दाइ अब पसल गरिकन धेरै कुराहरू थाहा पाइरहेको छु। अब पसल गरेको लगभग 2-4 महिनामा यो जलाइदिने ओर्ने गऱ्यो होइन। जलाइ पनि थियो उयो सानो टोवा जलाइदियो। यताको टाली यो भर्खर बनाउनु लाग्दै थियो यो। अनि यसको टाली साली फुटाएर झरापझुर बनाएछ। त्यतिखेर त यस्तो भएको थियो नि के भन्छ केही लगानी त थिएन दाइ। नन प्रप इन्भेस्टवाला हो होइन। पैसा अलिअलि त गयो। त्यही पनि अब यो टालीहरूको पैसा अब घरमै बनाएको टाली चाहिँ कहिले बनाएको टाली ल्यायो भनौँ न। दुःख गयो दुःख गयो। अनि त्यो त ठिकै थियो। अब गर्दै गर्दै गएको यहाँ पुरै हक्तिर आएको छ होइन। त्यो भयो। अनि अर्को भनेको यो भित्र पसेर यो अलिअलि त्यो चटपटेहरू बनाएर दिन खानको लागि चम्चाहरू बनाएर राखेको हुन्छ कि को आउँछ थाहा हुँदैन रातिको टाइममा होइन। कहिले कहाँ फालिदिने सामानहरू कहिले भित्रको सामान कता फालिदिने अब कहाँको यतैको त होला नि। अब रातिको टाइममा को आउँछ त बाहिरको त गाडीवालाले त त्यस्तो के गर्ला र भन्छु। अब भगवान्ले देखाएको छ नि मैले देखाएको छैन होइन। त्यही हो। सो दाइको नाम चाहिँ के? मेरो नामबिन टिभी छ च्यानलमा चाहिँ होइन। नाम चाहिँ मेरो वरुण हो। वरुण? वरुण के? साबा लिम्बू। ए सो त्यो मोरङबाट हो। नामबिन टिभी दाइलाई भेटेँ। हाटबजारको भिडियो मात्रै आउँछ फेरि। उहाँको चाहिँ हाट बजारको भिडियो आउँदो रहेछ र मैले अघि भिडियो हेरेको थिएँ सर्ट के भन्छ युट्युब सर्च गरेर हेर्दाखेरि जोस् दाइको पनि खत्रै जाँदो रहेछ भ्युज। सही लाग्यो होइन। अनि यता ब्रदर पनि उहाँको चाहिँ उहाँलाई चाहिँ म सबै गर्छु किनभने तपाईँ अहिले कति भयो हजुरको एज सोध्नु? 21 वर्षको उमेरमा ओल्ड ट्राभल गर्ने सोच बोकेर हिँड्नु भएको छ। सो त्यही हो। एउटा नेपाललाई चिनाउन खोजिरहनु भएको छ उहाँले होइन। म चाहिँ अहिले यहाँ पसलमा बसिरहेको थिएँ अनि जस्ट अहिले चाहिँ यहाँ दाजुहरू आउनु भएको छ। उहाँहरू चाहिँ यता मोरङ जिल्ला मधुमल्लाबाट आउनु भएको रहेछ र सो उहाँहरूलाई चाहिँ यहाँ चट्ट दाजु दुईवटा दाजु अनि यता भाउजू हुनुहुन्छ। अनि यहाँ सानी नानी चाहिँ क्युट बेबी। अनि सो उहाँहरूलाई चाहिँ अहिले यहाँ 100को स्पेसल चटपटे बनाएर दिनु लागेको। हजुरहरूलाई चटपटे यहाँ राखिदिउँ। हेलो सानो मान्छे चाहिँ क्युट बेबी। ऊ पोर्चुगलमा जन्मेको ऊ चाहिँ अनि पोर्चुगलमा जन्मेर रहेछन् क्युटी पाए है। यहाँ दाजु भाउजू यता दाजु। सो तपाईँहरूलाई चाहिँ स्वागत छ नवलजङ जक्सनमा। हस् धन्यवाद। धन्यवाद। सो म अहिले पसलमै बसिरहेको छु अनि अहिले चाहिँ यहाँ अनन्त दाई आउनु भएको छ हाम्रो गाउँकै दाई। मुकुन्द दाई आउनु भएको छ अनि यहाँ दाजुले रेड राइनो लिइरहनु भयो। सो मैले पनि लिइरहेको दाजुभाइ चट्ट रेड राइनो लिएर अनि गफ गर्दै अहिले म पसलमा बसिरहेको छु। अनि अहिले चाहिँ हाम्रो उज्जवल श्री निरौला दाई अनि यता दाजु हुनुहुन्छ। दाजुको नाम चाहिँ मेरो सुदीप तिमसिना दाजु हुनुहुन्छ। उहाँहरू शास्त्रीय होइन। अनि अहिले अब मेरो पसलमा चटपटे खानको लागि आउनु भएको छ। अनि यहाँ अर्को दाई हुनुहुन्छ उहाँ चाहिँ गाडीमै बसिरहनु भयो दाजुहरूको गाडी। विशेष मान्छे चाहिँ चटपटे खान आउनु भएको थियो उहाँहरू चाहिँ कुरुवा अरे ल ठिक छ। सो त्यही हो। अब चटपटे बनाएर दिउँ है त। अनि अहिले चाहिँ यहाँ ठ्याक्कै मेरो मामाको छोरो
एलिस भाइ आएको छ अहिले उसले चाहिँ टक्क पराल बोक्नको लागि यहाँ इनर्जी ड्रिङ्क खाइरहेको छ। अनि यहाँ दाजु आउनु भएको छ, उहाँ चाहिँ एबिसी ट्रेकिङ गएर आउनु भएको रहेछ। कस्तो लाग्यो दाजु हजुरलाई एबिसी ट्रेकिङ गर्दा? ठाउँ त दामी छ है। अहिले हिउँ परेको छ कि कस्तो छ? ए स्वर्गमै पुगे जस्तो फिल हुने है। ल यहाँ भाइहरू ह्याप्पी है। ल यहाँ दाजुले भाइहरूलाई स्पोन्सर गर्नुभयो। ए भाइ ऊ मोटु पातलु लगिसके, तिमीहरू हार दिँदाखेरि जिब्रो डुडुला पनि निल्ने हो? यो भएन नि केटा हो। ल सबजना एक एकवटा खानु। खुच्चेहरू ह्याप्पी भइदिएर होइन केटाहरू। ए हुन्छ हस् दाजु। सो अहिले चाहिँ यहाँ दाजु जानु लाग्नुभयो। यहाँ फुच्चेहरूले पनि ह्याप्पी भइदिएर। सो त्यही हो, अब दाइ जानु लाग्नुभयो। दाजु राम्रो छ, जानु होला शुभयात्रा हजुरलाई। अनि हजुरको भान्जाहरूलाई धेरै धेरै माया र धन्यवाद भनिदिनु होला। हस् ल गाइजहरू, अब चाहिँ मैले पसल बन्द गर्न लागेको। साँझ परिसक्यो होइन, रात पर्न आँट्यो। अब त्यही हो, अब चट्ट पसल बन्द गरेर घरतिर लागिदिनु पर्ने हुन्छ। जस्तो यहाँ सामानहरू छ, यो सब सामानहरू निकालेर राख्नुपर्ने छ, प्याकिङ गरिदिने। अनि बाहिर फिजाएको सामानहरू चाहिँ यहाँ लिएर आइसकेँ। जस्तो अरू सामानहरू यो भाँडाहरू माझिसकेँ, चटपटे खाएको प्लेटहरू। त्यही हो, अब यो अलिअलि पराकोहरू अनि यता पछाडिको आइटमहरू प्याकिङ गर्नु छ। सो अब पसल बन्द गरिदिउँ होइन, अनि एकैचोटि घरतिरै पुगेर गयौँ है त। सो भाइजहरू म चाहिँ सुतिरहेको थिएँ, ठ्याक्कै जोगिएर आएर छ नि। जोगीहरूको बाजा बजाइरहेको छ है। कुकुरौरा भुकेर मजाले निदाइरहेको थियो यार। जोगीहरूको बाजाले जुर्कै उठिदिरहेको म त फेरि। सो त्यही हो, फेरि सुत्दिनु है। गुड नाइट।